चितवन बहस रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ आज पनि हामी र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ रत्ननगर नगर कमिटीको अध्यक्ष पदमा भर्खरै निर्वाचित हुनुभएको अध्यक्षज्यू ईश्वरी प्रसाद आर्यालज्यू हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ सर? ठिकै छु। सर्वप्रथम त हजुरलाई नेकपा एमाले रत्ननगर नगर कमिटीको अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई छ सर। धन्यवाद। सफल कार्यकालको शुभकामना पनि छ सरलाई। हस्। अलिकति यो इतिहासमै अलिकति गहन जिम्मेवारी वहन गर्नुपर्ने समय छ। चुनावको माहौल छ। यस्तो समयमा हजुर अग्रसर हुनुभएको छ। हजुर, कसरी अघि बढ्नुहुन्छ सर? यस्तो छ, अहिले यो इतिहासले एउटा गहिरो जिम्मेवारी दियो त्यो आफ्नो ठाउँमा छ। तर म निरन्तर राजनीतिमा लागिरहेको पात्र। मैले तपाईँको आज यो नगर कमिटीको अध्यक्षमा म चुनिरहँदा मैले यसभन्दा अगाडि पनि नगर कमिटीमै बसेर काम गरेको छु। मसँग 2-3 कार्यकाल नगर कमिटीको कामको अनुभव मसँग सँगालिएको छ र मलाई लाग्छ मैले जुन नगर कमिटीको जिम्मेवारी लिएको छु यो नगर कमिटी, यो रत्ननगर नगरपालिकाभित्रको सबै भूगोलहरूमा म जानकार छु। यहाँका हाम्रा संगठनहरू कसरी चलायमान छन् र यहाँ सबै दलका राजनीतिक अवस्था कस्तो छ, यी सबै विषयलाई मैले नजिकबाट निहालेको छु र त्यस अर्थमा पनि मलाई नगर कमिटीको नेतृत्वमा त्यति अप्ठ्यारो होला, गाह्रो होला भन्ने मलाई लाग्दैन। र मैले जुन बेला मैले नगर कमिटीको सचिवको जिम्मेवारी निभाएको थिएँ त्यो बेलादेखि नै मैले नगर कमिटीको एउटा कार्यकारी पोस्टमा बसेर मैले काम गरिसकेको र यहाँका पार्टीका कार्यकर्ताहरूका भावनाहरू र नेताहरूका भावनाहरू यो सबैलाई नजिकबाट निहालेको छु। निश्चय नै के हो भन्दाखेरि पार्टीमा लागिसकेपछि हाम्रो पार्टी सबैभन्दा अब्बल कसरी बनाउन सकिन्छ यही चिजमा हामी केन्द्रित हुनेछौँ र गर्ने पनि यही नै हो। र यो चिजमा मलाई लाग्छ हिजो अस्ति तपाईँको जुन हाम्रो गत 9 गते अधिवेशन सम्पन्न भयो, यो सर्वसम्मत ढङ्गले अधिवेशन सम्पन्न भएको थियो र यसमा कहीँ कतै विवादहरू पनि भएनन्। यसको मतलब के हो त भने सर्वस्वीकार्य नेतृत्व कसरी बनाउन सकिन्छ भनेर जुन हाम्रो केन्द्रीय तहबाटै सर्कुलरहरू जारी भयो, सबै अधिवेशनहरू सर्वसम्मत हुनुपर्ने छ भनेर जुन किसिमको सर्कुलर भयो त्यही अनुरूप हामीले यहाँ पनि त्यो एक्सर्साइज गर्यौं र हामी अन्ततः सफल पनि भयौं। यसको मतलब के हो भन्दाखेरि नेतृत्व सर्वस्वीकार्य भइसकेपछि काम गर्ने सन्दर्भमा कहीँ पनि कसैका पनि मन फाटेका हुँदैनन् र सबैलाई एकताबद्ध बनाएर लिएर जान सकिन्छ भन्ने जुन केन्द्रीय नेतृत्वको जुन एउटा सोच थियो त्यही अनुरूप हामी पनि अगाडि बढ्यौं र सफलता पनि प्राप्त गर्यौं। अब मैले यहाँ नेतृत्व गरिरहँदा के नगर अध्यक्षले मात्रै सबै चिज गर्ने हो त? त्यो होइन। नगर अध्यक्ष भनेको एउटा संयोजनकारी भूमिकामा रहन्छ र यहाँ सबैजना साथीहरू नगर अध्यक्ष बराबरकै क्षमता राख्ने साथीहरू पनि हुनुहुन्छ र हामीसँग त्यही तहको नेता कार्यकर्ताको एउटा दस्ता पनि छ र हामी सबैजना एकैचोटि परिचालित भयौं भने निश्चय नै विगतको एमाले त्योभन्दा पनि सबल र अब्बल दर्जाको एमाले हामीले जनता बीच लिएर जान सक्छौं र जनचाहना अनुरूपको काम गर्न सक्छौं र त्यही अनुरूपको संगठन बनिसकेपछि हाम्रो यो संगठनले वडादेखि केन्द्रसम्म दिनपर्ने एउटा योगदान जुन छ राजनीतिक सामाजिक योगदान, त्यसमा पनि हाम्रो नगर कमिटी अब्बल नै रहन्छ भन्ने मैले विश्वास लिएको छु। हजुर, हामी कुराकानीकै क्रममा छौँ। आज हामीसँग नेकपा एमाले रत्ननगर नगर कमिटीका अध्यक्ष ईश्वरी प्रसाद आर्यालज्यू हुनुहुन्छ। सर, हजुर यहाँ बाहेक अरू कता कता आबद्ध हुनुहुन्छ? म सामाजिक सङ्घ संस्थाहरू, मेरो आफ्नो व्यावसायिक संस्थामा पनि आबद्ध छु। हजुर। र म शहीद स्मृति कलेजमा पनि आबद्ध छु, शैक्षिक संस्थाहरूमा र व्यावसायिक संस्थाहरू धेरैमा म आबद्ध छु नै। अब यो राजनीतिक आबद्धता र व्यावसायिक आबद्धता एउटा पृथक विषय भएकाले पनि मलाई चाहिँ सजिलो पनि छ र किनभने म एउटा कृषिकर्मी पनि हुँ।
हाम्रो देश कृषि प्रधान देश पनि हो। म कृषि व्यवसायी भएका नाताले सबै कृषकका पीरमर्काहरूलाई पनि मैले नजिकबाट निहाल्ने पनि समय पाएको छु र मैले त्यो सबै अनुभूतिहरूलाई मैले सँगालेर राखेको पनि छु। अब राजनीतिमा लागिसकेपछि फेरि पनि सबैतिरको आबद्धतालाई एउटा समष्टिगत रूपमा एउटा निचोडमा पुर्याउन सकियो भने मलाई लाग्छ मेरो अन्ततिरको यो जुन आबद्धता छ त्यसले पनि मेरो राजनैतिक जीवनमा थप टेवा दिन्छ भन्ने लागेको छ। पार्टीमा कसरी आबद्ध हुनुभयो सर? प्रेरणा खास के होला? अनि आज यहाँसम्म आइपुग्दासम्मको यात्रालाई हजुरले केही सम्झिन चाहनुहुन्छ सर? सुरुवाती दिनदेखि आजसम्म आइपुग्दासम्मको यो यात्रा यस्तो छ। यसमा चाहिँ कस्तो भने मैले जबदेखि राजनीतिक चेतना अलिअलि सानै दिमागले पनि जब बोक्न थाल्यो त्यो बेलादेखि नै तपाईँको मैले कम्युनिस्ट भन्ने जबदेखि चिने बुझेँ जाने मैले चाहिँ के एउटा मलाई एकजना मेरो आफन्त नजिकैको आफन्तले के पनि कुरा गर्नुभएको थियो भने मलाई कम्युनिस्ट बनाउने सन्दर्भमा उहाँले पार्टी त कम्युनिस्ट पार्टी नै राम्रो हो, कम्युनिस्ट पार्टीमा लागिसकेपछि यो ठुला ठुला उद्योगपतिले मात्रै होइन एउटा जन्मदैको बच्चाले पनि त्यही अनुरूपको सोच राखेको हुन्छ र त्यहाँको सरकारले पनि त्यही अनुरूपको सोच राखेको हुन्छ र बच्चा जन्मन्छ, जन्मिसकेपछि ऊ यस धरतीमा आउँछ र त्यो बालक बच्चाको दुईटा खुट्टामा धागोको तानहरू लगाएर छोडिदिँदाखेरि पनि त्यसले चाहिँ तपाईँको यो कपडाको तान बुन्छ उसको चलाइबाट पनि। र यस्तो चाहिँ कहाँ भएको थियो भनेर भन्दाखेरि यस्तो चीनमा हुने गर्छ भनेर मलाई सम्भवतः कम्युनिस्ट बनाउने पहिलो पात्र उहाँले मलाई यो कथा सुनाइसकेपछि वास्तवमा चिज त राम्रै रहेछ भन्ने कता कता मलाई पनि लाग्यो। त्यस पश्चात चाहिँ तपाईँको हाम्रो स्वर्गीय नेता जेपी भेटवाल उहाँबाट पनि म प्रशस्त प्रभावित भएको पात्र हुँ। यही ढङ्गले हामीले होइन अब त कम्युनिस्ट नै राम्रो हो कि क्या हो यसैमा लाग्नुपर्छ भन्ने लाग्यो, त्यस अनुरूप हामी लाग्यौँ। र तपाईँको म विद्यार्थी कालमा पनि विद्यार्थी सङ्गठनमा आबद्ध भएँ। विद्यार्थी सङ्गठनमा आबद्ध हुँदै आउँदै गर्दाखेरि म पार्टीको सम्पर्कमा आएर र पार्टीको आधिकारिक रूपमा सदस्यता प्राप्त गरेको चाहिँ 2048 सालमा हो। म 2048 सालमा पार्टीको सदस्यता लिइसके पश्चात सुरुवाती अवस्थामा त म आफ्नै जागिरको सिलसिलामा यदा कदा गएँ नै। त्यसको केही समय पश्चात म कमिटीमा आबद्ध भएँ। मैले तपाईँको आफ्नो वडाको टोल कमिटीको सदस्य भएँ। त्यसपछि त्यो संस्थाको त्यो कमिटीको अध्यक्ष भएँ, वडा कमिटीको सदस्य भएँ, वडा कमिटीको अध्यक्ष हुँदै गएँ। त्यसपछि तपाईँको नगर कमिटीको पहिलो सदस्य भएँ, त्यसपछि सचिवालय सदस्यमा गएँ, त्यसपछि नगर कमिटीको सचिवमा उम्मेदवारी दिएँ, त्यसपछि तपाईँको नगर कमिटीको अध्यक्षमै पनि उम्मेदवारी दिएँ। अस्ति भर्खर पनि तपाईँको हाम्रो सम्मेलन आयोजक कमिटी बन्यो, त्यसको पनि म नगर कमिटीको अध्यक्ष नै थिएँ। त्यो सबै चिजहरू पार गरिसकेपछि अहिले अस्ति भर्खर मात्रै हाम्रो अधिवेशन सम्पन्न भयो। त्यो अधिवेशनले मलाई फेरि सर्वसम्मत ढङ्गले अध्यक्षमा चयन गरेको छ। यो जिम्मेवारी ठुलै छ, मैले यसलाई नजिकबाट बुझेको पनि छु। तर यसमा अवसरहरू पनि धेरै छन्, किनभने मैले आफ्नो कामलाई प्रभावकारी ढङ्गले यो नगरभित्र छर्न सकेँ भने निश्चय नै मेरो राजनीतिक बाटोहरू भोलिका मैले गर्ने सामाजिक क्रियाकलापहरूमा यसले यो आजको मेरो नेतृत्वदायी भूमिकाले एउटा टेवा पुग्छ भन्ने पनि लागेको छ। म चाहिँ कस्तो भयो भने सुरुदेखि नै मैले माले हुँदै एमालेसम्म आइपुग्दाखेरि अन्यत्र कुनै पनि दलतिर मेरो आबद्धता रहेन। म बिल्कुलै सुरुदेखि नै कम्युनिस्ट मात्रै भएँ। त्यो अनुरूप नै लागेर यहाँसम्म आइएको छ। अहिले पार्टी फुटको पनि बेला छ सर। हजुर, पार्टी फुटको बेला छ। चुनाव जित्ने नजित्ने कस्तो छ सर अवस्था ठ्याक्कै हजुरले हेर्दाखेरि?
कसरी लिनु भएको छ यसलाई? यस्तो छ, पार्टी फुटको यो जुन समस्याहरू, यो वेदनाहरू हामीले आज मात्रै देखेका होइनौँ। हामीले विगतमा पनि पार्टी फुटको समस्याबाट जुधेर आएका हौँ। र त्यो फुटको समयभन्दा त्यो बेलामा हाम्रा पार्टीका नेता वामदेव गौतमले पार्टी फुटाएर, वामदेव सिपी लगायतका नेता कामरेडहरूले पार्टी फुटाएर जानुभयो र त्यो पार्टी फुटेको लगभग 45-55 को रेसियोमा थियो होला। तर अहिले त त्यो अवस्था पनि छैन। अहिले त्यो नगन्य अवस्थामा पार्टी चोइटिएको, फुट, म यसलाई फुट भनेर पनि भन्दिनँ, फेरि पनि यो चोइटिएको छ। मलाई लाग्छ त्यो आज यहाँसम्म आइपुगिरहँदा हाम्रो धेरै समय पनि व्यतीत भएको छैन। तर त्यो फुटबाट जति हामीलाई नोक्सान थियो त्यति हामीले बाहिरबाट त्यसलाई भरथेक गरिसकेका छौँ। र फेरि पनि त्यो भन्दाखेरि के हो त भन्दाखेरि जो फुटेर, जो चोइटिएर जानुभएको छ साथीहरू, मन दुखाएर जानुभएको छ, ती सबै साथीहरूलाई फेरि पनि मूल घरमै फर्किनका लागि हामीले आह्वान गर्नुपर्छ। उहाँहरूका गुनासाहरूलाई सुन्नुपर्छ। किनभने यो अहिलेको एमाले बनाउँदाखेरि उहाँहरूको पनि रगत पसिना भिजेको छ। निश्चय नै मान्छेले कुनै कुनै बेलामा यस्ता चिजहरू हुने गर्छन्। तर पनि हामी यदि ठुलो पार्टी हो भने हामीले ठुलै छाती देखाएर चाहिँ ती साथीहरूलाई फेरि पुनः एमालेमा आउनुहोस्, तपाईँहरूकै रगत पसिना बगेको पनि ठाउँ हो, यो भिजेको पनि ठाउँ हो, र तपाईँ आउनुहोस्, हामी सँगसँगै बसेर काम गरौँ भनेर हामीले आह्वान गर्नुपर्छ, अनुरोध गर्नुपर्छ। यो चिजमा हामी चुक्न हुँदैनौँ। जब हामी चुक्छौँ फेरि पनि हामीलाई क्षति त हुँदै नै छ, हुन्छ नै। र हामीले ठुलो छाती देखाएर साथीहरूलाई फेरि पनि पार्टीमा फर्काउने अभियान पनि चलेको छ। र हाम्रो पार्टीमा माओवादीबाट धेरै कामरेडहरू आउनुभएको छ, काङ्ग्रेसबाट पनि धेरै साथीहरूको प्रवेश छ। र सुरुको अवस्थालाई हेर्ने हो भने जे जति साथीहरू समाजवादी भनेर लाग्नु भएको थियो, उहाँहरू पनि धेरै साथीहरू फर्किसक्नु भएको छ। अब यो परिस्थितिलाई हामीले अलिकति नियालेर हेर्ने हो भने र परिस्थितिलाई हामीले आकलन गरिरहँदाखेरि यसलाई तलमाथि नगरिकन, हामीले समयलाई खेर जान नदिकन सबै साथीहरूसँग एक चरण भेटघाट बढाउने हो भने निश्चय नै मलाई लाग्छ समाजवादीतिर साथीहरू जानुहुन्न। किनभने उहाँहरूलाई उता जान मन छैन, कहीँ कतै कसैबाट चित्त दुखेको हुनसक्छ। र म त्यस्ता साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू एउटा कम्युनिस्ट पार्टीमा लाग्नुभएको पात्र हो र कम्युनिस्ट पार्टीमा थोरै तलमाथि बलमिच्याइ हुन्छ, कहिलेकाहीँ हुन्छ नै। एक आपसमा साथीहरू बिचमा पनि थोरै मनमुटाव रहन्छ। तर तपाईँ कम्युनिस्ट पार्टीमा लागिसकेको कार्यकर्ताले के चाहिँ भुल्नु हुँदैन भने विमतिहरू एक ठाउँमा बसेर हल गर्ने हो। त्यसलाई हल गरिसकेपछि पक्का पनि एक ठाउँमा बसेर त्यसलाई समाधानतर्फ जाने हो भने त्यसको समस्याको समाधान हुन्छ नै, न कि एउटा घटनाबाट तर्सिएर पुत्त बाहिर निक्लिएर त्यो फेरि तपाईँको राजनीतिक चरित्र, कम्युनिस्टभित्रको राजनीतिक चरित्र त्यो होइन। फेरि हामी त सल्लाह छलफल बहस चलाउनै पर्छ। यदि त्यो सल्लाह छलफल बहस नचलाउने हो भने त आजसम्म यो पार्टी यहाँसम्म आइपुग्यो, जसलाई जे मन लाग्यो त्यो गर्ने हो भने त पार्टी त धुजा भएर जान्थ्यो नि त। फेरि पनि हामीले त्यो चिजलाई भुल्नु हुँदैन। किनभने जति साथीहरू बाहिर हुनुहुन्छ अहिले, तपाईँहरू पनि भोलि बिहान यो पार्टीको नेता बन्न सक्नुहुन्छ। आखिरमा नेता त्यत्तिकै कसैले बनाइदिएर बन्ने मात्रै होइन। नेता भनेको तपाईँको क्षमताले हुने चिज पनि हो, तपाईँको क्रियाशीलताले हुने चिज हो। त्यसो भएर ती सबै साथीहरूलाई आउनुहोस्, म अहिले नगर कमिटीको अध्यक्षको नाताले सबै साथीहरूलाई उचित जिम्मेवारी सहित फेरि पनि पुरानै आफ्नै घरमा फर्किनुहोस्। तपाईँ समाजवादीबाट फर्किरहे भन्नु पनि परेन होइन। तपाईँ एमाले नै हुनुहुन्थ्यो, अहिले सम्भवतः समाजवादीका साथीहरूले सदस्यता वितरण पनि गर्नुभएको छैन। तपाईँ एमालेमै हुनुहुन्थ्यो, केही मन दुखेर थोरै बाहिर निक्लिनु भएको हो। तपाईँ आउनुहोस्, फेरि पनि तपाईँको उचित जिम्मेवारी, तपाईँको क्षमता अनुसार जिम्मेवारी प्राप्त गर्नुहुन्छ र तपाईँ फेरि त्यही आफ्नै पुरानै श्रम खर्चिएको पार्टीमै आबद्ध हुनु पनि म अनुरोध गर्न चाहन्छु। चुनाव जितिएला सर, के छ अवस्था? के भन्न अब तपाईँले मलाई प्रश्न गरिहाल्नुभयो होइन। चुनाव जितिँदैन भन्ने त सम्भवतः
पार्टीमा लाग्ने अगुवा कार्यकर्ताहरू कसैलाई पनि लागेको छैन। किनभने हामीमा फुटको त्यस्तो गन्ने मात्राको कुनै किसिमको त्यो लेखाजोखा राख्न मिल्ने किसिमको कुनै हिसाबै छैन। हामी चोइटिएका मात्रै हौँ। चोइटिएर केही साथीहरू जानुभएको छ। अब तपाईँको त्यो गइले चाहिँ तपाईँको हाम्रो चुनावलाई असर गर्ला भन्ने छैन। किनभने यो अहिले पार्टी चोइटिएको कुरो तलका जनताहरूलाई थाहा छैन। फेरि तलका जनताहरूले एमाले नै चिनेका छन्, एमाले नै जानेका छन्। कसैले समाजवादी भन्ने पार्टी चिनेको पनि छैन, होइन? अब यो माथिल्लो तहका नेताहरूले समाजवादी पार्टी चिन्नुभयो होला, होइन? तर तल्लो तहका कार्यकर्ता, आम जनता, जो हाम्रो भोटर्स हुन्, जो हाम्रा मतदाता हुन्, ती सबै जनताहरूले चाहिँ यो समाजवादी पार्टी भन्ने चिन्नु भएको पनि छैन। त्यस अर्थमा पनि एमालेले नजित्ने त कुरै छैन। हेर्नुहोस्, किनभने यो चितवन विशेष गरेर अझ रत्नगर त यो वामपन्थीहरूको बाहुल्यता भएको ठाउँ पनि हो। त्यसमा पनि साङ्गठनिक हिसाबले हेर्नुहुन्छ भने एमालेको सङ्गठन साह्रै चुस्त छ, दुरुस्त छ। एमालेका कार्यकर्ताहरू एउटा विश्वासिला भरलाग्दा र जनताले सोचे अनुरूप काम गर्ने एउटा क्याडर, ठुलो क्याडर भएका हिसाबले पनि हामीले निर्वाचन यदि घोषणा भइहाल्यो भने हामीले हाम्रो पक्षमा निर्वाचन उचाल्न बेर लाग्दैन, कति पनि बेर लाग्दैन। त्यस भएर यहाँ चाहिँ चुनाव हारिन्छ कि भन्ने हामीले चाहिँ कहीँ कतै देखेका पनि छैनौँ। यो चुनाव जित्नको लागि चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्छ सरहरूले? कस्तो तयारी हुँदैछ? के यस्तो छ, अब हामी राजनीतिक पार्टी भएका कारणले पनि हामीले चुनाव जित्ने भनेको पहिला सङ्गठन मार्फत हो। सङ्गठन मार्फत जनतामा जाने चिजहरू हुन् र हामीले भर्खरै मात्रै सबै वडाका अधिवेशनहरू सर्वसम्मत ढङ्गले हामीले निर्वाचन सम्पन्न गराइसकेका छौँ, चयन भइसकेको छ। यसको मतलब के हो त भन्दाखेरि काम गर्न सक्ने योग्यतम साथीहरू कमिटीमा आबद्ध हुनुहुन्छ र हाम्रो पार्टीको जग भनेको नै सबैभन्दा ठुलो जग भनेको वडा कमिटी हो। वडा कमिटी सर्वसम्मत ढङ्गले युवा साथीहरू, विशेष गरेर समय भएका युवा साथीहरूको अहिले उपस्थिति छ नेतृत्वमा र मलाई लाग्छ काम चाहिँ राम्रैसँग उठ्छ। विगतका दिनहरूभन्दा अहिले जुन वडा कमिटीले जुन जस्तो किसिमको वडा कमिटीहरू बनेको छ, यो वडा कमिटीले पार्टीको सबै सङ्गठनहरूका कामलाई चाहिँ व्यवस्थित गर्दै जनतामा भिज्न अलि सहज पनि छ र निश्चय नै अलि बुढापाका क्याडरहरूभन्दा भर्खरका युवा साथीहरूमा एउटा युवा जोस जाँगर हुन्छ। काम गरौँ भन्ने एक किसिमको भावना पनि हुन्छ र त्यस्ता साथीहरूले नेतृत्व प्राप्त गरिसकेपछि गर्नुभएको छ, होइन? ती साथीहरूबाट सङ्गठनको काम उठ्छ। हामीले सङ्गठनलाई जति मजबुत बनाउन सक्यौँ, जति एकताबद्ध बनाउन सक्यौँ, जति विवादरहित बनाउन सक्यौँ, पार्टीको अवस्था त्यति नै सुदृढ हुँदै जाने हो। अब हामीले वडा कमिटीको सर्वसम्मत ढङ्गले नेतृत्व चयन गरिसकेपछि हामी नगर कमिटीको निर्वाचनमा आयौँ। नगर कमिटीको निर्वाचनमा पनि सर्वसम्मत ढङ्गले हामीले नेतृत्व चयन गरेका छौँ। यहाँ कहीँ कतै कसैको बिचमा पनि तपाईँको मन फाटेको अवस्था छैन। अब स्वाभाविक ढङ्गले अधिवेशनहरू आइसकेपछि म उठ्न पाए हुन्थ्यो भन्ने चाहना राख्नु स्वाभाविक हो। तर त्यो अन्तमा गएर ल ठिक छ, फलानु साथी आउनुहुन्छ भने आखिरमा पार्टी कामकै लागि आउनुभएको हो, मेरो पालो पछि आइहाल्छ, उहाँलाई एकचोटि छोडिदिउँ न त भन्ने हिसाबले पनि साथीहरूले छोड्नु भएको अवस्था छ। यसको मतलब के हो त भन्दाखेरि काम गर्ने सन्दर्भमा र सहयोग प्राप्त गर्ने सन्दर्भमा नगर कमिटीले बाहिर रहेका साथीहरू, बाहिर रहेका कमरेडहरूसँग, नेता कार्यकर्ता सबैसँग यथेष्ट सहयोग प्राप्त गर्न सक्छ। यो सर्वसम्मत ढङ्गले आएको छ, सबैका मनहरू एकै ठाउँमा बसेर आएको छ। त्यस अर्थमा पनि सर्वसम्मत कमिटी निर्वाचित भइसकेपछि हामीलाई काम गर्न गाह्रो छैन। हामी यही ढङ्गले सङ्गठन, पहिलो त हाम्रो सङ्गठन विस्तारै हो। सङ्गठन विस्तार गरिसकेपछि हामीलाई केन्द्रीय तहबाट, जिल्ला तहबाट सर्कुलरहरू आउँछन्, चुनावी सर्कुलरहरू। अब कस्ता कस्ता किसिमका योजनाहरू, कार्यक्रमहरू गर्दै आम जनताको घर दैलोमा जाने भन्ने किसिमका चुनावी कार्यक्रमहरू आइसकेपछि हामी
कमिटीगत ढङ्गले सबै कमिटी आफ्नो ठाउँमा मजबुत भएर बसिसकेपछि र एउटा काम गर्न सक्ने क्षमता राखिसकेपछि त्यो कार्यक्रमहरूलाई एकैसाथ आम जनताको बिचमा लिएर जाँदाखेरि त्यो प्रभावकारी पनि हुन्छ र हामीले जस्तो किसिमको कार्यक्रम लिएर गए पनि हामी सफल बनाएर आउन सक्छौँ भन्ने जब कमिटीले क्षमता राख्छ भने निश्चय नै त्यो निर्वाचनमुखी र निर्वाचनमा एउटा परिणाम देखिने खालको चाहिँ हामीले काम गर्न सक्छौँ। यसै अनुरूप चाहिँ हामी चाहिँ अब विशेषतः पार्टी कमिटी मार्फत जनतामा गएर निर्वाचन मार्फत श्रेष्ठता हासिल गर्ने र एउटा राम्रो नतिजा प्राप्त गर्ने सन्दर्भमा हाम्रो पार्टी जोडिन सक्छ भन्ने मैले विश्वास लिएको छु। यसमा अलिकति जोडौँ सर, हाम्रो ओडाको र नगरको स्थिति र यो क्रियाशीलताको बारेमा के अलिकति थप्नुहुन्छ सरले? यस्तो छ, हाम्रो चाहिँ क्रियाशीलता भन्दा पनि हाम्रो पार्टी सदस्य हो होइन। यो क्रियाशील सदस्य भन्ने चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले भन्नुहुन्छ, हाम्रो चाहिँ पार्टी सदस्य हो होइन। तपाईँको हाम्रो वडा तहदेखि नगर तहसम्म आइपुग्दाखेरि रत्ननगरभरि तपाईँको हाम्रो पार्टी सदस्य सङ्ख्या भनेको तपाईँको 3096 सदस्य सङ्ख्या हो। हामी यो अधिवेशनसम्म आइपुग्दा सबै सदस्यहरू नवीकृत भइसक्नु भएको छ। एकात केही साथीहरू छोडेर, किनभने केही साथीहरू कहाँ भने भन्दाखेरि जस्तो मसँग सम्पर्कमा सबै साथीहरू हुनुहुन्छ, जस्तो समाजवादीमा लागेँ भनेर केही साथीले भन्नुभएको छ भने केही साथीहरू बिचमै हुनुहुन्छ अझ पनि। हामीले त्यो दुखेको मनलाई फेरि मलमपट्टि गरेर फेरि फर्काउनु पनि पर्नेछ र हामीले त्यो सङ्ख्यामा जब नवीकरण एकैचोटि त्यत्रो सङ्ख्या नवीकरणमा लिएर गइसकेपछि र त्यत्रो सङ्ख्या चाहिँ क्याडरको रूपमा नेकपा एमालेका पक्षमा उभिसकेपछि निश्चय नै हामीले साङ्गठनिक रूपमा काम गर्नलाई हरेक वार्डमा हामीलाई सफलता प्राप्त हुन्छ र हामीले हाम्रो पार्टी सदस्यका क्रियाशीलताहरूलाई चाहिँ हामीले आम जनताबीच लिएर पनि जान सक्छौँ र यो उल्लेख्य सङ्ख्या पनि हो। जस्तो रत्ननगरको 16वटा वार्ड छ, यसमा हाम्रो 3096 पार्टी सदस्य हुनुहुन्छ। 3096 भनेको चान्चुने सङ्ख्या होइन, चान्चुने सङ्ख्या होइन र त्यो त मात्रै पार्टीको क्याडर मात्रै हो। अब उहाँसँग जोडिएका परिवार नातागोता आदि इत्यादि साथी सङ्गीहरू सबै हुन्छन्। त्यो सबै हेर्ने हो भने एउटा भरपर्दो उपस्थिति रहन सक्छ। त्यस भएर हामी सङ्ख्यात्मक हिसाबले पनि पार्टीमा उभिने सक्रिय पार्टी सदस्यहरूको सङ्ख्या उल्लेख्य भएकाले पनि हामी रत्नगरमा अरू पार्टीहरूभन्दा अब्बल नै छौँ भन्ने लाग्छ मलाई चाहिँ। हजुर, यति बेला हामी चितवन बहसमा छौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमाले रत्ननगर नगरपालिकाको नगर अध्यक्ष ईश्वरी प्रसाद अर्यालज्यू हुनुहुन्छ। हामी कुराकानीकै क्रममा छौँ। सर, एमाले महाधिवेशनको बन्द सत्र यही हुनेवाला छ 16 होइन सर? हजुर हो। के कस्तो तयारी हुँदैछ सर? यस्तो छ, अब हाम्रो खुला सत्र चाहिँ नारायणी नदी किनारमा हुन्छ र बन्द सत्र लगभग रत्नगरभित्रै हुन्छ। यो विशेष गरेर होटलहरू, हामीसँग पर्याप्त होटलहरू सौरामा छ र त्यो सौराहालाई टार्गेट गरेर तपाईँको हामीले बन्द सत्र चाहिँ यही ठाउँमा सम्पन्न गराउनुपर्छ भनेर हामी लागेका पनि छौँ र केन्द्रबाट निर्णय पनि भइसकेको अवस्था छ। यसकै लागि हाम्रो पार्टीका श्रद्धेय नेता अध्यक्ष कमरेड केपी ओली 15 गते चितवन आउँदै हुनुहुन्छ। उहाँ चाहिँ भरतपुर महानगरको अधिवेशन उद्घाटन गरेर त्यसपछि तपाईँको सौरामा कार्यक्रम स्थलहरू, केन्द्रीय अधिवेशन महाधिवेशन हुने ठाउँको अवलोकनको लागि रत्ननगर आउँदै हुनुहुन्छ। त्यो भोलि 15 गते नै यहाँ आउनुहुन्छ र उहाँले यो सबै निरीक्षण गर्नुहुन्छ। यो भोलि 15 गते भनेपछि हाम्रो यो भोलि 6:30 बजे बज्ने कार्यक्रम। हजुर, भनेपछि भोलि आउनुहुन्छ? हजुर, भोलि आउनुहुन्छ। 15 गते आइपुग्नुहुन्छ भन्नु? 15 गते आउनुहुन्छ होइन। 15 गते नै तपाईँको महानगरको हाम्रो अधिवेशन उद्घाटनको लागि प्रमुख अतिथिका रूपमा श्रद्धेय नेता केपी ओली नै आउँदै हुनुहुन्छ। त्यो उद्घाटन सकिसकेपछि हामी चाहिँ फेरि सौरामा केन्द्रीकृत हुन्छौँ।
जे जति रत्नगरका हाम्रा अगुवा साथीहरू हुनुहुन्छ उहाँहरू सबैजना नै फेरि सौराहामा उहाँहरूको उपस्थिति पनि सौराहामा हुन्छ, किनभने पार्टीका श्रद्धेय नेता आइसकेपछि पक्का पनि त्यहाँ केही कुराहरू हामीले जान्ने बुझ्ने अवसर पनि प्राप्त गर्छौँ। र हाम्रो अर्को चिज के हो भन्दाखेरि हामीले चितवनको सौराहालाई नै किन फोकस गऱ्यौँ भन्दाखेरि कोभिड-19 का कारणले थलिएको यो पर्यटन व्यवसाय, यो व्यवसायलाई केही टेवा पुगोस् भन्ने पनि चितवन एमालेको सोच हो। र यो थलिएर रहेको व्यवसायलाई, त्यो व्यवसायहरूलाई पक्कै पनि 10 देखि 12 सम्मको जुन हाम्रो बन्द सत्रको कार्यक्रम हुन्छ र होटलहरू सबै त्यहीँ प्रयोग हुन्छ हैन, त्यसले थोरै भए पनि पर्यटन व्यवसायहरूलाई, होटल व्यवसायहरूलाई चाहिँ राहत मिल्छ भन्ने पनि हामीले लिएका छौँ। त्यही अनुरूप पनि हामीले चितवन गर्नुपर्छ भनेर हामीले अब चितवनका हाम्रा लिडरहरूले थोरै नेतृत्व तहमा, केन्द्रीय नेतृत्वमा अब श्रद्धेय गौड केपी ओली सामुन्ने चाहिँ थोरै सिफारिस पनि गरियो। फलस्वरूप त्यो चिज प्राप्त गरेका छौँ। निश्चय नै यहाँ चितवनमा यो महाधिवेशन भइरहँदाखेरि चितवनको सिङ्गो पार्टी कमिटी, सबै तहका कमिटीहरूलाई पनि यसले साङ्गठनिक विस्तारका लागि पनि एउटा कोसीढुङ्गा साबित हुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। फेरि पनि किनभने त्यो किसिमको देशैभरिका सबै एमालेजनहरू यहाँ आइरहँदाखेरि कतै न कतै हाम्रो यहाँको यो चितवनको पार्टी कमिटीले पनि त्यसबाट चाहिँ राम्रै किसिमको फल प्राप्त गर्न सक्छ। किनभने साङ्गठनिक रूपमा यो एउटा प्रचारात्मक ढङ्गले पनि आम कुनामा रहेका सबै नेपाली ती जनहरूलाई पनि एमालेको अधिवेशन यस्तो हुँदो रहेछ हैन, नेपालको सबैभन्दा ठुलो दल एमालेलाई चिन्ने त तपाईँको कस्तो हो भने हाम्रो बितेर जानुभयो हाम्रा नेता मनमोहन अधिकारी हैन, एमाले भनेको त वृद्धलाई तपाईँको भर्तेक गर्ने पार्टी, हामीलाई यो वृद्ध भत्ता दिएकै मनमोहन अधिकारीले हो, सिङ्गो एमाले हो भनेर जुन किसिमको छ र त्यो किसिमको ठुलो आयोजना आजसम्म चितवनमा सम्भवतः नभएको र एकैचोटि केन्द्रीय महाधिवेशन यहाँ सम्पन्न भइसकेपछि यहाँका बुढापाकाहरू, युवा युवतीहरू जो भर्खर राजनीतिमा आबद्ध हुन चाहन्छन्, दौडिन चाहन्छन्, तिनीहरूलाई पनि यो चहल पहल, यो माहौलले पनि एउटा आकर्षित गर्छ र हामीले साङ्गठनिक रूपमा पनि यहाँबाट केही बेनिफिट लिन सक्छौँ भन्ने पनि हाम्रो कमिटीले पनि लिएको छ र सिङ्गो चितवनको एमाले पनि लिएको छ। हामी चितवन बहसको अन्त्यतिर छौँ सर। अब हजुरलाई सोध्नुपर्ने कुराहरू धेरै थिए तर समयमा बाँधिएको कारण हामी अन्त्यतिर छौँ। यो विगतको अलिकति कुरा गर्दाखेरि हाम्रो ओडा, नगरपालिका, प्रदेश र सङ्घीय उसले गरेको कार्यहरूलाई हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ? जनताको हितमा के कतिको कामहरू भए, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ अथवा हाम्रो कमिटीले कसरी मूल्याङ्कन गरिरहेको छ? यस्तो छ, हामीले जब हाम्रो पार्टीको सरकार बन्यो, सरकार बनिसकेपछि एउटा उत्साह आम जनतामा थियो र छ नै, अझ पनि छ। त्यो समय घर्किसकेको छैन। हामीले त्यसलाई थोरै कहीँ कतै अलि तलमाथि भएको छ भने त्यसलाई करेक्सन गरेर लिएर जाने अवसर पनि हामीसँग छ, पर्याप्त समयहरू पनि छन् हामीसँग। अझै मलाई लाग्छ 6-8 महिना त निर्वाचन हुँदैन नै, त्यसपछि नै हुने हो। त्यो समयसम्ममा पनि जनताका त्यो सबै सम्बोधनहरूलाई छुन सक्ने अवस्था के कति रहन सक्छ, तर समय चाहिँ छ हामीसँग। मलाई लाग्छ धेरै कामहरू भएका छन्, उल्लेख्य कामहरू भएका छन् र यो कस्तो भने काम ठ्याक्कै सतहमा नदेखिए पनि, सतहमा देखिएको छैन यो चिज, अब प्रतिपक्षीहरूले भन्ने चिज हो। तर हामी के दावा गर्छौँ भने कामका जगहरू यति बसेका छन्, भोलि बिहान अन्य दलहरूले पनि स्वीकार्नुपर्ने अवस्था आउँछ। आखिरमा एमालेको यो सरकार, कमरेड केपी ओलीको नेतृत्वमा भएको सरकारले जति विकासी कामका जगहरू बसाउनु पर्ने थियो ती सबै जगहरू बसिएको अवस्था छ र कतिपय सन्दर्भमा तपाईँको त्यो बाहिर देखि पनि सकेको छ हैन, देखिएको छ। एउटा कस्तो भने यो सरकार जब निर्वाचित भएर आइसकेपछि यो एउटा आफ्नो देशका पक्षमा स्वाभिमान ढङ्गले एउटा उभिने सरकारको रूपमा पनि चित्रित भएको छ। विगतका नाकाबन्दीलाई तपाईँले हेर्नुभयो भने
यो सबैले स्वीकारेको विषय पनि हो। जस्तो चुचे नक्सा सार्वजनिक भयो, त्यसमा केही टिका टिप्पणी रह्यो होला, तथापि त्यो हिम्मत, त्यो एउटा शक्ति यदि हाम्रो पार्टीका श्रद्धेय अध्यक्षसँग हुँदैन थियो भने त्यो चिज पनि सार्वजनिक हुने अवस्था थिएन। जस्तो धेरै सडकहरू बनेका छन् हैन, सुरुङ मार्गहरू बनेको छ, बन्दै छ। अब कस्तो भने यहाँ अब धरहरा ढलेको धरहरा उठिसकेको अवस्था छ। कसैले के भन्छ भने धरहरा नै कम्प्लिट भएको छैन भन्छ। उठ्न त उठिसक्यो, त्यो त अब भइरहेको छ। किनभने हामीसँग पर्याप्त यति छोटो समयमा हामीसँग यस्ता यस्ता चिजहरू भए जुन कि एउटा दीर्घकालीन योजनाहरू पर्ने थिए त्यसमा, र यसलाई चाहिँ एकैचोटि ट्याक्कै आजको भोलि नै उठाउन सक्ने अवस्था थिएन। आखिरमा यसमा जग बसाल्नु पर्ने कुरा थियो। जग सरकारले बसालिसकेको छ, नेपालीका मनमनमा सरकार बसिसकेको अवस्था पनि छ। अझ समय रहँदै पनि सरकारले काम गर्न पाएन। यसमा कस्तो भने सबै अन्य दलहरू हाम्रै भित्र पनि थोरै टुटफुटका समस्याहरू आए हैन, थोरै चोइटिनु भयो साथीहरू। यो सबै चिजहरू राजनीतिमा आफ्नो कोर्टमा बल ल्याउनका लागि सबै दलहरू एकातिर लागे। सिङ्गो एमाले एकातिर उभिएको छ। यदि एमाले शक्तिशाली हुँदैन थियो भने सबै दल एकै ठाउँमा उभिएर प्रहार गर्नुपर्ने जरुरी पनि थिएन। यो आम जनताले बुझेको विषय पनि हो। मलाई लाग्छ यो अहिले जति समय सरकारले काम गर्न पाएको छैन, आगामी दिनमा आगामी निर्वाचनमा फेरि पनि नेकपा एमाले एउटा बहुमतको सरकार बनाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो बहुमतको सरकार बनिसकेपछि वास्तवमा एमालेको सरकारले गर्ने काम कस्तो हुँदो रहेछ भनेर फेरि पनि जनताले अनुभूत गर्न पाउने दिन पनि आउँछन्। र हामीलाई के विश्वास छ भने हामी राजनीतिमा लागेका त्यत्तिकै लागेका पनि होइनौँ। हामी देश र जनताका लागि हामीले केही योगदान गर्न सकिन्छ भनेर लागेका पनि हौँ। थोरै नेताहरूले कहीँ कतै कमजोरी गरिहाले भने पनि हाम्रो क्याडर यति ठुलो छ, एमालेको क्याडर यो जमात यति ठुलो जमात छ कि जसले कि खबरदारी गर्न सक्ने क्षमता राख्छ हैन। सबै कार्यकर्ताहरू एक ठाउँमा उभिएर खबरदार नेताहरूले गल्ती गर्नु हुँदैन है भनेर खबरदारी गर्न साथ नेताहरू अलिकति सतर्क भएर एक ठाउँ उभिनु पर्ने अवस्था पनि देखिन्छ। किनभने हामीसँग त्यो किसिमको एउटा क्षमतावान एउटा पार्टी कार्यकर्ता पङ्क्ति छ जो सुझबुझका साथ विगतदेखि नै नेपाली जनताका घर दैलोमा भिजेका, नेपाली जनताका हरेक कामकाजमा भिजेका क्याडरहरूको एउटा ठुलो जमात भएकाले पनि पक्का पनि सरकार अर्को बाटोमा जान नि सक्दैन, त्यो गएको पनि थिएन। यहाँ त गठबन्धन गरेर सबै दलहरू एकातिर गठबन्धनमा बाँधिएर एमालेलाई बाहिर निकाल्नका लागि धेरै प्रपञ्च गरियो। यो तपाईँ हामी सबै जनताहरूलाई पनि जानकारी नै छ। तथापि त्यो चिजलाई हामी चिर्न सक्छौँ। अबका निर्वाचनमा हामीले एक्कल एमालेले एउटा बहुमतको सरकार स्थापना गरेर चाहिँ आम नेपालीको फेरि पनि मन छुने किसिमको सरकार निर्माण गर्न हामी सक्छौँ भनेर हामी कमिटीमा लागेका छौँ। हाम्रा नेताहरू त्यही ढङ्गले लाग्नु भएको छ। श्रद्धेय नेता केपी कामरेड चाहिँ त्यही अभियानमै हुनुहुन्छ हैन। र हामीलाई एउटा राम्रो विषय के पनि हो भन्दाखेरि एउटा जुन हाम्रो नेकपाको अवस्थामा पार्टी रहिरहँदा पार्टी थोरै टुटफुटको अवस्थामा जाँदा पनि धेरै पूर्व माओवादीका नेता आदरणीय नेताहरू हामीसँग नै हुनुहुन्छ। उहाँहरूको साथ र सहयोगले पनि धेरै माओवादीका समर्थक कार्यकर्ताहरू चाहिँ हामीप्रति अलि बढी आकर्षित भइरहनु पनि भएको छ। यो निरन्तर जारी पनि छ। लगभग चितवनमा मात्रै भन्ने हो भने त्यो हाम्रो टुटफुटको अवस्थालाई भर्थे गरेर पनि हामी प्लसमा गइसकेका छौँ सङ्ख्यात्मक रूपले। हालाकि क्षमताका हिसाबले, हिजो योगदानका हिसाबले सबै साथीहरूले योगदान गर्नुभएका छ। त्यो सबै साथीहरूलाई फेरि पनि फर्काउनु पर्ने नेतृत्वको जिम्मेवारी छ। तब मात्रै हामी फेरि ठुलो भएको अर्थ राख्छ। त्यो एउटा पृथक बाटो मात्रै हो। तर हामीले जुन आज सिङ्गो एमाले यहाँ उभिरहँदाखेरि तपाईको भोलिको लागि सरकार बनाउनका लागि, जनताका काममा भिज्नका लागि, छुनका लागि चाहिँ हाम्रो यो एमाले अगाडि बढेको छ र एमालेले एउटा सफलता प्राप्त गर्छ भन्ने पनि हामीले विश्वास पनि लिएका छौँ। किनभने हाम्रो माथिका लिडरहरू त्यही अनुरूप लाग्नु पनि भएको छ र भोलिका लागि एउटा परिणाम दिन सक्ने सरकार त्यो स्थानीय तहदेखि केन्द्र तहसम्म नै
फेरि पनि एमाले दिन सक्छ भन्ने हामी विश्वासका साथ पनि जुटिरहेका छौँ। हाम्रा साङ्गठनिक कामहरूलाई पनि त्यतैतर्फ हामीले फर्काएका छौँ र हाम्रो यो सुझबुझपूर्ण राजनीतिक साङ्गठनिक कामले फेरि पनि एमालेलाई स्थापित गर्छ, यो हामीले विश्वास पनि लिएका छौँ। हुन्छ सर, हामी अन्त्यमा छौँ र अन्त्यमा मैले सोध्न छुटाएका र हजुरले भन्न चाहनु भएको केही कुरा छन् भने भनिदिनुहोस् न। होइन, त्यस्तो अब लगभग धेरै कुराहरू नै गरिसक्नु भएको छ। तर मैले कति मात्रै भन्छु भने तपाईँको रेडियो मार्फत, यो रेडियो चितवन मार्फत आम नगरवासी, हाम्रा पार्टीका जे जति कार्यकर्ता, समर्थक, शुभचिन्तक सबैमा म अनुरोध गर्न चाहन्छु, पार्टी नगर कमिटी भर्खर मात्रै निर्वाचित भएको छ। यसले आफ्ना आन्तरिक पार्टी कामहरूलाई व्यवस्थित गर्दै सबै तहमा, सबै वडामा छुने गरी हामीले कार्यक्रमहरू निर्धारण गर्छौँ र हामीले यो कमिटीले आगामी निर्वाचनलाई मध्यनजर गरेर हामी त्यसलाई दिनुपर्ने शक्तिलाई सहित हामीले कबुल गरेर हामी यहाँ निर्वाचित भएर पनि आएका छौँ। त्यही ढङ्गको हाम्रो चुस्त एउटा कमिटी पनि बनेको छ, होइन? अब यसमा अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव गरेर हामीले जे जति 5 जनाको यो पदाधिकारीको टिम र सिङ्गो 5 जना पदाधिकारी सहित तपाईँको 75 जनाको एउटा सिङ्गो कमिटी बनेको छ। यो कमिटीले आगामी दिनहरूमा सबै नगरवासीका मन छुने गरेर काम पनि गर्छ र सबै राजनीतिक दलहरूसँग हातेमालो, सामाजिक कामका लागि चाहिँ हातेमालो गर्दै अगाडि पनि बढ्छ। यति गरिसकेपछि हामीले आखिरमा ती जनतासँग भिजेर गइसकेपछि, ती जनताका मन जितिसकेपछि हामीले सबै चिज जित्छौँ भन्ने पनि लागेको छ। त्यसैतर्फ हाम्रो कमिटी लाग्नेछ र हाम्रो वडामा भर्खर निर्वाचित भएका जति पनि 16 वार्डका वडा कमिटीहरू छन्, ती वडा कमिटीहरूको कार्यभार पनि अझ बाँकी नै छ। जस्तो उहाँहरूले गर्नुपर्ने चिजहरू, पार्टी सदस्यता विस्तारका चिजहरू छन् र टोल कमिटीहरू गठन गर्नुपर्ने अवस्था छ। प्रत्येक वार्डमा, प्रत्येक टोलमा चाहिँ हाम्रो कमिटीहरू गठन गर्छ। यो विधानले व्यवस्थित गरेको विषय पनि हो। त्यसैतर्फ त्यो नेतृत्व, वडाको नेतृत्व लागि पनि रहेको छ र सबैले देखिने गरेर एकैचोटि नेकपा एमाले रत्ननगर जुरुक्कै उठ्छ, यसमा मैले विश्वास लिएको छु र यसमा हाम्रा पार्टी पङ्क्ति, नेता, कार्यकर्ता सबैले हामीलाई सघाउनुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। हुन्छ सर, हजुरलाई फेरि पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्दै हामी यस चितवन बहसबाट बिदा हुन्छौँ। हस्, अब यो रेडियो चितवनले जुन एउटा अवसर मलाई दियो, यहाँ आएर मेरा विचारहरू व्यक्त गर्ने जुन एउटा प्लेटफर्म दियो, यसका लागि रेडियो चितवन, तपाईँ लगायत सिङ्गो रेडियो चितवनलाई धन्यवाद ज्ञापन गर्छु। नमस्कार सर। हस्, नमस्कार। चितवन बहस।